Abi, dai! Hey, hey! Pasta dari! Hey, hey! Pasta dari! Hey, hey! Robi, dai! Hey, hey! Pasta dari! Hey, hey! Robi, dai! Hey, hey! Robi, dai! Hey, hey! Pasta dari! Hey, hey! Pasta dari! Hey, hey! Robi, dai! Hey, hey! Robi, dai! Hey, hey! Pasta dari! Hey, hey! Pasta dari! Oh my God! Hey, that's it! Keep up, man! लामो यात्रा तय गरेर हामी यो बाटो हिँडेर आएका छौं अलि बाबु पनि भयो अहिले यहाँ आइपुग्दाखेरि आज 3 दिनको यात्रामा हाम्रो शरीर के भएको छ यो खुट्टामा कतिवटा पुकारहरु उठेर फुटे यहाँ खुट्टा कसरी सुन्निएको छ शरीर कति दुखेको छ त्यो हामीलाई व्यक्तिगत रूपमा महसुस भयो कति दिनमा मात्र 3 दिनमा वर्षौंसम्म यहाँका जनताले योभन्दा धेरै दुःख र कष्ट भोगेका छन् यो उनीहरूमाथि गरिएको चरम अपराध हो राज्यले सम्बन्धित निकायहरूले सबै मिलेर आम नागरिकलाई यो बाटोमा हिँड्ने यात्रुहरूलाई यहाँका बासिन्दाहरूलाई वरपर पसल र व्यवसाय गर्न बसेका आम सर्वसाधारण गरिखाने नागरिकलाई दुःख दिएको एक किसिमको यो प्रताडना हो यो एउटा अपराध हो एउटा युगलाई गरिएको अपराध हो एउटा सिङ्गो युग एउटा पुस्तामाथि यो अपराध भइरहेको छ मैले यो बाटोको यात्रामा हिँड्दै जाँदा हामी सबैजना हिँड्दै जाँदाखेरि हामी आउने थाहा पाएर पानी हालिएको सम्म देखियो पानी हाल्ने भए प्रत्येक दिन आम नागरिकलाई पानी हाल्नुस् हामीलाई नहाल्नुस् भनेर हामीले भनेका थियौँ तर बिजोग नदेखियोस् भनेर तालोले छोप्ने प्रयास गरियो यो तालोले छेकेर छोपिनेवाला छैन एउटा सिङ्गो पुस्ताले यहाँ आफ्नो भविष्य बर्बाद गर्यो देशको बर्बादीको एउटा ऐना हो यो यसलाई अन्त्य गर्नुपर्छ हाम्रो पीडा केही पनि होइन उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार मित्रहरू हाम्रो पुस्ताको राजनीति भनेको जनतालाई धुलो उडाउँदै झन्डावाल गाडीमा हुइकिने मात्र राजनीति होइन जनताले पाएको दुःख कष्टमा आफूले पनि सहभागिता जनाएर कुन दुःखमा जनता बाँचेका छन् कुन हन्डरमा जनता बाँचेका छन् भन्ने कुरा हामी आफूले पनि महसुस गर्नुपर्छ हुन त यो बाटोको बारेमा मैले सञ्चारकर्मी हुँदाखेरि थाहा पाएको रिपोर्टिङ गरेको हुँ त्यो महसुस मलाई छ त्यो धुलो त्यो हिलोको महसुस छ तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको एउटा पनि झन्डा प्रयोग नगरी फाटफुट केही साथीहरूले नारा लगाइदिनु भयो होला तर कहीँ कतै पार्टीको गन्ध नआउने गरी आम नागरिक भएर हामीले यात्रा गऱ्यौँ अर्थात् हामी आम नागरिकसँग भिज्न चाहन्छौँ लाग्नेलाई लाग्दो यो एउटा राजनीतिको एउटा खुड्किलो हो भनेर यदि बाटो बनाएर राजनीति गर्न पाइन्छ भने त्यो अवसर हामी जिन्दगीभरि खोजिरहन्छौँ रासोपाले बाटो बनाउने राजनीति गरिरहन्छ यो अवसर खोजिरहन्छ म सम्पूर्ण ज जसले यसलाई काम गर्छु भनेर जनतालाई प्रतिबद्ध गर्नुभएको छ सरकार सरकारवाला ठेकेदार कम्पनी म सबैलाई भन्न चाहन्छु कुनै पनि हालतमा समय निर्धारण गरेर कहिलेसम्म गुणस्तरीय रूपमा यो बाटो बन्छ भन्ने कुरा अब बताइएन भने हामी सधैँ बाटोमा धुलो खाएर हिँड्दैनौँ तपाईँहरूलाई धुलो चटाउँछौँ यो कुरा म स्पष्ट पार्न चाहन्छु जनतालाई हामीले मात्र होइन जसले जनतालाई सधैँ धुलो खुवाउँछ त्यसलाई जनताले धुलो चटाउँछन् म यो कुरामा निर्धक्क छु तपाईँहरूले मिसन 80-80 भन्नुभएको थियो नि
मिशन 80 मध्येको एउटा मिशन 80 यो पनि हो हामी अहिले नै काम गरिरहेका छौ प्रत्येक दिन चौरासी कुरेर ढुकेर धूपबत्ती बालेर बसेको छैन रासोपा प्रत्येक दिन हाम्रा सांसदहरू संसदीय समितिमा संसदमा काम गरिरहेका छन् फिल्डमा काम गरिरहेका छन् हामी प्रतिवेदनहरूमा काम गरिरहेका छौ हामी कार्यपत्र बनाउनमा काम गरिरहेका छौ नीति निर्माण तहमा काम गरिरहेका छौ तर एसी रूममा मात्र बस्ने छुट हामीलाई छैन जनतासँगै दुःखमा निस्कनु पर्छ दुःखमा खण्डर खानु पर्छ घाममा डण्डु पर्छ पोलिनु पर्छ हिलो धुलो मैलो सबै सहनु पर्छ अघिल्लो पुस्ताको चुनौती बेग्लै थियो उनीहरूले गोला बारुदसँग लड्नु परेको थियो जेल नेल भोग्नु परेको थियो तर हाम्रो पुस्ताको राजनीति फरक छ हाम्रो पुस्ताको चुनौती फरक छ हाम्रो पुस्तालाई धुलोले मार्यो यो धुलोबाट मुक्त दिलाउनु पर्यो र बाटो नभनेका कारणले कयौं व्यवसायीहरू अलपत्र परे देश छोडेर जान विवश भए त्यसैले यो यात्रा यो दबाबको यो यात्रालाई हामी निरन्तरता प्रदान गर्नेछौँ यहाँबाट सुरु भएको यो निरन्तरको यात्रा अब रासोपाले मिसन 80 को विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम राख्नेछ लामो समयसम्म अवरुद्ध रहेका निर्माण आयोजनाहरूलाई समयमै सम्पन्न गराउनको निमित्त रासोपाले आज यहाँबाट आफ्नो अभियान मध्ये गएर अभियान मिसन 80 सुरु आफू एसीवाला गाडीमा बसेर एसीवाला घरमा बसेर सरकारी अड्डामा बसेर सरकारी घरमा बसेर जनतालाई वर्षौँसम्म एउटा युगसम्म अन्यारोमा धुलो हिलोमा राख्ने युगको अन्त नभएसम्म रासोपा निरन्तर लडिरहन्छ म यहाँहरूलाई यो साथका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सँगसँगै कयौँ माननीयजीहरू हामीसँगै जोडिनु भएको छ हाम्रो परिवारकी कान्छी सांसद हाम्रो परिवारको मात्र होइन रासोपाकी प्यारी बहिनी मात्र होइन देशकै सांसदकै सबैभन्दा कान्छी सांसद निशा डागी माननीय निशा डागीले सँगै यात्रा गर्नुभयो यात्राका क्रममा शिव नेपालीजी जोडिनु भयो मनिष शाह हाम्रा माननीय सांसद जोडिनु भयो यसै गरी हामीसँग माननीय हरि ढकाल जोडिनु भयो र आज मात्रै पार्टीको सभापति डिपी अरियाल पनि जोडिनु भएको छ केन्द्रीय सदस्यहरू कयौँ साथीहरू जोडिनु भएको छ मैले नाम छुटाएको घरमा रिसाउने साथीहरू होइनन् तिनीहरू गर्वका साथ जोडिएका छन् नाम पाउँछु भनेर होइन जनताले सुख पाउँछन् भनेर जोडिएका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मात्र होइन पार्टीको विभिन्न तह र तबकामा बसेका साथीहरूले पार्टीको निर्देशनलाई मान्नुभयो र पार्टीको एउटा पनि झन्डा नारा टी सर्ट केही पनि ल्याउनु भएन र आम नागरिक सहित निरन्तर हिँड्नुभयो यो अभियानलाई सुरुवात गर्ने संयोजन गर्ने गण्डकी प्रदेश सभापति एवं केन्द्रीय सदस्य राजन गौतमजीलाई म विशेष धन्यवाद दिन चाहन्छु राजनजी यहीँ रहनु भएको छ उहाँ लगायत अन्य विभिन्न साथीहरू जोडिनु भएको छ यहाँ हामी हाम्रो अभियान चलिरहँदा त्यहाँ के भएको छ मैले हेर्न पाएको छैन त्यहाँ जे भएको छ ठिकै भएको छ होला म त्यसमा त्यति प्रभाव पनि गर्दिनँ र यहाँलाई म धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु सम्पूर्ण नारायणघाट फुटबल सडकका उपभोक्ता यस सडकमा आवत जावत गर्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले अझ बढी महसुस गऱ्यौँ बाटोमा हामी आउँदाखेरि बाटोको छेउछाउमा उभिएर फुलका गुच्छाहरूले स्वागत गर्नुभयो यिनीहरूलाई तिर्खा लाग्यो होला भनेर पानीको व्यवस्था गर्नुभयो सुन्तला लगायत फल फुलको व्यवस्था गर्नुभयो यहाँहरूले खाता मालाको व्यवस्था गर्नुभयो र हाम्रा लागि विभिन्न कसरी स्वागत गर्न सकिन्छ भनेर यहाँहरूले मद्दत गर्नुभयो सँगसँगै आँखाबाट आँसु धारेर रुनुभयो देश बचाउनु भयो अब तपाईँहरूले अगाडि बढ्नु पर्यो भनेर हामीलाई आशीर्वाद दिनुभयो यी तमाम बाटोभरि भेटिएका आमा बुवाहरूको आशीर्वाद बोकेर हामी यो बाटो सम्पन्न नभएसम्म निरन्तर लड्ने प्रतिबद्धता आज यो सकिएको ठाउँबाट गर्न चाहन्छौँ रासोपा सँगै अगाडि बढ्नेछ अन्त्यमा यात्रालाई महत्त्वका साथ हेरिदिएर आफ्ना सञ्चार माध्यममा स्थान दिनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु सञ्चारकर्मी मित्रहरूले यो बाटोको रिपोर्टिङमा धेरै लामो समयदेखि पहल गर्नुभएको मैले थाहा पाएको छु यी सम्पूर्ण पहलका लागि म यहाँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु र म एउटा कुरा फेरि पनि स्पष्ट गर्न चाहन्छु हामी निर्माण कम्पनीसँग लक्षित छैनौँ हामी सरकारसँग मात्र लक्षित छैनौँ हामी ठेकेदारहरूसँग मात्र लक्षित छैनौँ समग्रमा यो बाटो बन्नका लागि कसले रोक्यो ती सबैजना एकै दिनमा एउटै टेबलमा बसेर बताउनु पर्यो अड्किएको बाधा फुकाउनु पर्यो र यो बाटोलाई सम्पन्न गर्नु पर्यो एउटाले अर्कोलाई दोष लाउने अर्कोले अर्कोलाई दोष लगाउने गरिरहँदा नेपाली जनताले वर्षौँ दुःख पाए त्यसलाई अन्त्य गर्नको लागि हामीले यो प्रहर पहल थालेका हौँ मलाई विश्वास छ सबै निकायहरू यो घरकालाई दोष लगाएर बस्नु हुने छैन र विशेष गरेर अलिकति चासोका साथ निर्माण कम्पनीले पनि हामीलाई चासो देखाएको थियो मैले निर्माण कम्पनीका साथीहरूलाई पनि भनेको थिएँ कि
हामी तपाईहरुको त्यो लक्षित छैन हो तपाईले ढिला गर्नुभयो त्यसकारणले दुई देश बीचको सम्बन्धमा नै यसले फरक पार्ने किसिमले हामीले अभियान गरेको होइन कसैप्रति लक्षित हाम्रो अभियानको लक्ष्य नेपाली जनता हुन् जसले दुःख पाए तिनको दुःख हरण गर्नु पर्यो भन्ने कुरामा मात्र हामी लक्षित भएका छौं यो कुरालाई म यहाँहरु समक्ष स्पष्ट पार्न चाहन्छु र जति पनि यात्रामा साथ सहयोग माया हौसला दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद कयौं साथीहरुले सल्लाह सुझाव दिन खोज्नु भएको थियो त्यही कुराहरु भन्न खोज्नु भएको थियो ती लिन भ्याइएन सकिएन तर टिममा रहेका साथीहरुले त्यसलाई जोड्नु भएको छ हेर्नु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा कुरा झन्डै बिर्सिएको हामी आउँदाखेरि जसरी हाम्रा लागि भनेर पानी छरिएको थियो यो बाटोभरि आज अलिकति हल्ला भएर केही मानिसहरु काही कतै फाटफुट काम गरेको देखिए तापनि समग्रमा यो लगभग 113 किलोमिटरको यात्रामा एउटा घर बनाउनका लागि चाहिने मान्छेले पनि काम गरेका थिएनन् फटाफट केही मान्छेहरु काम गरेको मात्र हामीले देख्यौ खै अहिले मात्र त्यस्तो भएको हो कि जहिले पनि त्यस्तै हो एउटा ठूलो घर बनाउनका लागि जति कामदारहरु सक्रिय हुनुपर्ने थियो यति ठूलो गौरवको आयोजना यति ठूलो मानिसको लाइफलाइनसँग जोडिएको बाटो बनाउनका लागि मानिसहरु तल्लीन थिएनन् तैनाथ थिएनन् केही मान्छे त हामीलाई देखाउन आज मात्र ल्याइएको छ नि देखियो त्यो मैले कसैलाई दोष लगाएको होइन जसले यो गल्ती गरेको हो त्यसले सोचोस् सच्चियोस् याद रहोस् रासोपा सधैं खुरुखुरु हिँडेर धुलो मात्र खाँदैन यदि अझै पनि सडक नबनाउने हो भने रासोपा सडक नबनाउनेहरूलाई धुलो चटाउँछ पनि म फेरि पनि यो अभियानमा साथ दिनुहुने तमाम सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाई यही दुनियाँ यससँग सम्बन्धित केही प्रश्नहरू छन् भने हामी पाँच मिनट सञ्चारकर्मी साथीहरूको प्रश्न लिनेछौँ र सञ्चारकर्मी साथीहरूले बोलिरहँदा अन्य आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले उहाँको प्रश्न होस् या हाम्रो जवाफ होस् यसमा शान्त रहेर सुनि मात्र दिनुहोला कुनै प्रतिक्रिया हो हल्ला ताली सिटी नाराबाजी केही पनि नलगाइदिनु होला स्वतन्त्र प्रेसको सम्मान गर्दछ रासोपा रासोपा प्रेस जगतको सम्मान गर्दछ पत्रकार साथीहरूको सम्मान र रासोपा कुनै पनि कमी ल्याउन चाहँदैन त्यस कारणले निर्वाध स्वतन्त्र अभ्यासमा खटिनुभएका साथीहरूले कम धुलो मैलो खानु भएको छैन ती सम्पूर्ण साथीहरूको सम्मानका लागि उहाँले प्रश्नहरू गर्दा र हामीले जवाबहरू दिँदा यहाँहरू शान्त भएर उहाँहरूलाई पनि सम्मान गरिदिनु होला किनकि निरन्तरको रिपोर्टिङमा उहाँहरूले हामीले भन्दा धेरै धुलो खानुभएको छ धेरै शरीरलाई मैलो बनाउनु भएको छ त्यो सम्मानका लागि र त्यो रिपोर्टिङका लागि उहाँहरू पनि सम्मान प्रकट गर्दै जति थाके पनि पाँच सात मिनटको यो समय म सञ्चारकर्मी साथीहरूलाई दिन चाहन्छु फेरि पनि ती प्रश्नहरूमा यहाँहरूलाई चित्त बुझे पनि नबुझे पनि आम सर्वसाधारणहरूले र पार्टी सम्बद्ध साथीहरूले कुनै पनि प्रतिक्रिया ताली जय जयकार जिन्दाबाद मुर्दाबाद केही पनि नभनेर साथीहरूको सम्मान गरिदिनु हुनेछ भन्ने कुरामा विश्वास राख्दै साथीहरूलाई समय सुरु भएको जानकारी गराउँछु सर म सुप्रिम सहकारीबाट सरलाई केही बताउन चाहन्छु सर यो पत्रकारहरूको लागि मात्र हो त्यसका लागि म पछि कुरा गर्न लागे सर म अहिले एकछिनपछि तपाईँसँग भेट्छु त्यसका लागि तपाईँसँग नभेटी म जान्छ जति थाके पनि तपाईँलाई नभेटी तपाईँलाई चित्त नबुझाइ म निस्कन्न रुत्ताउनु होला अहिले अहिलेको समय पत्रकार मित्रको लागि हजुर सभापतिज्यू अब केही समय केही दिन अगाडि चाहिँ मन्त्री ज्वाला उसले पनि यो बाटोको अनुगमन गर्नुभएको थियो भौतिक मन्त्रीले पनि यो भौतिक तथा सडक होइन यातायात मन्त्रीले पनि यो सडकको अनुगमन गर्नुभएको थियो त्यो अनुगमनको क्रममा चाहिँ निर्माण सामग्रीको अभाव देखाइएको छ अहिले पनि पहिला पनि र केही चाहिँ कानुनका कुराहरूले गर्दाखेरिमा पनि केही अप्ठ्यारो भएको भन्ने कुराहरू छ जस्तै रूपकटामदेखि हरेक कुरामा पनि ढिलो भएको अब तपाईँ संसदको चौथो दलको सभापति हुनुहुन्छ होइन नेता हुनुहुन्छ अब तपाईँहरू चाहिँ कानुनका कुराहरू पनि संशोधन गर्ने कुराहरू पनि कतिको देख्नु भएको छ कतिको आवश्यकता छ त्यतातिर पनि लबिङ गर्नुहुन्छ कि मात्र अब हिँड्ने मात्र काम हुन्छ तपाईँहरूको हामी त्यसतर्फ पनि लबिङ गर्छौँ कानुनका अस्पष्टताहरूलाई चिर्ने काम हाम्रो हो संसदीय समितिमा अहिले मान्यजु यहीँ हुनुहुन्छ निशा दागी उहाँ नै भौतिक एउटा समितिमा हुनुहुन्छ भौतिक निर्माण समितिमा नै रहनु भएको छ त्यसले गर्दा त्यो महसुस त्यो पीडा उहाँलाई पनि थाहा भएको हुनाले यो विषयमा हामी कानुन संशोधन गरेर यसलाई छिटो गराउने चाहे वनका कुराहरू हुन् चाहे पोलका कुराहरू हुन् चाहे विद्युतसँग सम्बन्धित कुरा होस् चाहे दूरसञ्चारसँग सम्बन्धित कुरा होस् कानुनी अर्जन पुगाउनलाई त जोड गर्छौँ त्योभन्दा महत्त्वपूर्ण कुरा के भने ठेकेदार साथीहरूले पैसा पाउनु भएको छैन बिना पैसा कसैलाई पनि काम गराउन सकिँदैन पैसा नपाएपछि उनीहरूले काम गरेका छैनन् तर सम्पूर्ण गाली गलोज ठेकेदार कम्पनीहरूले ठेकेदार साथीहरूले पाइरहनु भएको छ यो गलत हो उहाँहरूले काम गर्नुभएपछि पैसा पाउनुपर्ने हुन्छ सरकारले के कारणले निर्माण व्यवसायीहरूको पैसा रोकेको छ त्यो निर्माण व्यवसायीहरूको रोकिएको पैसा तुरन्त प्रधानमन्त्रीले लामो भाषण गर्न परेन हिजो मैले सुन्न त पाएको छैन
धेरै चीज म गर्छु यो गर्छु भन्नु भयो रे त्यति गर्नै पर्ने एउटा चेक काटेर खपाल दिए भइहाल्यो निर्माण व्यवसायीहरूले चेक प्राप्त गरे पनि र सरकारले अनुमोदन गरे पनि यो बाटो बन्न सक्छ एउटा कारण थियो कानूनका कुराहरू एउटै टेबलमा एकै पटक समितिमा सम्बन्धित सबैलाई बोलाएर हामी सायद यसको चाहिँ यो प्रक्रियामा गइसकेको छ मान्यजीहरूले यसको प्रक्रिया बढाइसक्नु भएको छ सबै निकायहरूलाई एकै ठाउँमा संसदीय समितिमा बोलाउने र अप्ठ्यारो परेका कानूनहरूलाई परिमार्जन संशोधन र बनाउनु पर्ने कुराहरूमा लाग्ने कुराको सुरुवात राष्ट्रपतिले राष्ट्रपतिका सांसदहरूले गरिसक्नु भएको छ अरू केही छ साथीहरू उहाँसँग चाहिँ म बस्छु तपाईँको कुरा सबै उदासको विषय भएन त्यस कारण तपाईँसँग बस्नको लागि उहाँसँग बैठकको लागि समय यतापट्टि मिलाइदिनु होला आइहाल्छ अरू जति पनि हुनुहुन्छ तपाईँसँग सम्बन्धित सबैजना आउनु होला है म जति थाके पनि तपाईँको कुरा नसुनि तपाईँले चिन्ता नबुझाइ जानु हस् धन्यवाद यहाँहरूलाई हस् साथीहरू धेरै धेरै धन्यवाद यो सँगसँगै हाम्रो यो पैदल यात्रा यहीँ समाप्त भएको जानकारी पनि गराउन चाहन्छु सबको जय होस् नमस्ते Thank you.